दैनिक वचनमा यहाँहरू सबैलाई स्वागत छ। आजको खण्ड छ प्रस्थान 25:10-22, तर म 10 पद पढ्नेछु। तिमीहरूले बाबुल काठको अढाई हात लामो, डेढ हात चौडा अनि डेढ हात अग्लो सन्दुक बनाउनु। करारको सन्दुक बनाउन निर्देशन। परमप्रभुले इजरायलीहरूसँग बास गर्ने योजना बनाउनुभयो। जब बुवा आमाले घर बनाउने योजना गर्छन्, तब छोराछोरीहरू असाध्य खुसी हुन्छन्। घरमा विभिन्न प्रयोजनका निम्ति बनाइने विभिन्न कोठाहरूको विषयमा सुनेर उनीहरू उत्साहित हुन्छन्। विशेष गरी उनीहरूले पाउने कोठाको विषयमा उनीहरू धेरै रमाउँछन्। परमेश्वरले इजरायलीहरूको माझमा बास गर्ने योजना बनाउनुभयो र त्यसको निम्ति एउटा पवित्र स्थान बनाउन निर्देशन दिनुभयो। त्यसभित्र करारको सन्दुक र परमप्रभुको कृपा आसन बनाएर राख्न निर्देशन दिनुभयो। यो कुरा सुनेर इजरायलीहरू अत्यन्त खुसी भएको हुनुपर्छ। त्यसैले त त्यो पवित्र स्थान र त्यसमा चाहिने सामानहरू तयार गर्नलाई तिनीहरूले मन खोलेर प्रशस्त मात्रामा दिएका थिए। प्रस्थान 36:3-7। पवित्र स्थानमा परमप्रभुको बास हुने मात्र होइन, इजरायलीहरूमाथि कृपा गर्ने र तिनीहरूको पाप क्षमा गर्ने योजना पनि परमेश्वरले बनाउनु भएको थियो। यही कृपा आसनमाथि वर्षको एकपटक पुजारीले बलिदानको रगत छर्केर आफ्नो र सारा इजरायलीहरूको पापको प्रायश्चितको निम्ति प्रार्थना गर्दथे। आज हाम्रो पापको निम्ति प्रभु येशु ख्रीष्टको बलिदानको रगत बगाइएको छ। ख्रिस्टले त्यो रगत यस धरतीमा भएको नक्कली कृपा आसनमा होइन, स्वर्गको असली कृपा आसनमा चढाएर हाम्रो पापको प्रायश्चित गरिदिनु भएको छ, जसले गर्दा हामी र परमेश्वर बीच मिलाप भएको छ। हिब्रू 9:24। त्यसैले हामीले येशूमा विश्वास गर्नुपर्छ र परमेश्वर पितासँग मिलाप गरी आनन्द मनाउनुपर्छ। प्रार्थना। परमेश्वर पिता, हामीमाथि कृपा गरी आफ्नो पुत्रको बलिदानद्वारा पापको प्रायश्चित गरिदिनु भएकोमा धन्यवाद। दैनिक वचन सधैँ सुन्नुहोस्, सुनाउनुहोस्, यसलाई आफ्नो बानी बनाउनुहोस्। आजको दिन आशिषमय रहोस्। जय मसीह।